चासोक तंगनाम 2077 येलेतंगबे 5080 ताप्लेजुङमा पनि मनाइएको छ। किरात याक्थुङ चुम्लुङ ताप्लेजुङले आयोजना गरेको यस कार्यक्रममा विभिन्न महानुभावहरूले शुभकामना व्यक्त गर्नुभएको थियो। यो चासोक तमनामको बारेमा थोरै भनिदिनुहोस् न। चासोक तमनाम अब परापूर्व कालदेखि नयाँ अन्नबाली पाके पछि भित्राउने बेलामा चाहिँ अब यसलाई चाहिँ चढाएर मात्रै खानुपर्छ भन्ने एउटा प्रचलन देखि आएको। तर यसको इतिहास र मुन्दन त धेरै लामो छ। हाम्रो लिम्बू समुदायमा पहिला सबैभन्दा पहिला एउटा सिबेरा एक थुम्नाले यो अन्नलाई लगाइन्, लगाएपछि त्यो चाहिँ भगवान्मा चढाएर मात्रै खानुपर्छ भन्ने एउटा परम्परादेखि चाहिँ अहिलेसम्म हामीले चढाएर मात्रै खाने। अब त्यो अन्न बाली पाकिसकेपछि चढाएर त्यसले पूजा नुहागी चाहिँ गर्दाखेरि चाहिँ विभिन्न इष्टमित्र साथीभाइ दाजुभाइ सबै भेला जम्मा भएर चाहिँ त्यो चाहिँ नयाँ नुहागी बुझाएको बेलामा अन्न बाली भित्राएको बेलामा चाहिँ त्यसलाई खाँदाखेरि एकअर्कामा जम्मा भएर एउटा विभिन्न किसिमको एउटा विचार आदान प्रदान सद्भाव एउटा साटासाट गर्ने एउटा परम्परा भएको हुनाले यसलाई नुहागी बुझाउने रूपमा अन्न बाली भित्राएर त्यसले बुझाएर मात्रै खाने एउटा परम्पराको चाहिँ एउटा सुरुवात भएको हुनाले यसलाई चाहिँ चासोक तमनाम यसरी चासोक भनेको चाहिँ चा भनेको चाहिँ अन्न, उसोक भनेको चाहिँ नयाँ बालीलाई चाहिँ चनेजो बुझाउनु पर्छ चढाउनु पर्छ भगवान्लाई भन्ने परम्परा भएको हुनाले यसलाई चासो भनिन्छ। यसलाई चासो अनि पिछा चासोक तङनाम यसको तङनाम भनेको त्यसो वर्षमा पाकेको अन्न बाली हो है भन्ने कुरा त्यसले चाहिँ प्रष्ट पार्दछ। त्यो चासोक तङनामको उपलक्ष्यमा यहाँ चनेजो त यस जिल्लाभित्र रहनुहुने र देश विदेशमा रहनुहुने सम्पूर्ण एउटा लिम्बू समुदाय र गएर लिम्बूहरू समेतलाई म यो 2077 चासोक तङनाम र यसले सँगै 5080 उपलक्ष्यमा म प्रत्येक महानुभावहरूलाई हार्दिक मङ्गलमय म शुभकामना र उत्तर उत्तर प्रगति र सुस्वास्थ्य को सबै म शुभकामना म व्यक्त गर्न म चाहन्छु। Hey
सो के तो आदो नोगेन नमस्ते सेवारो, मेरो नाम सुनिता किदेम लाबुङ, विश्वव्यापी अनलाइन पालाम प्रतियोगिताको विजेता। चासोक तङनामको पाहुन अवसरमा यहाँहरूलाई लुङमेन्दिङ आशेवारो हुन चाहन्छु। सेवा पालुङ्गाज्यू, चासोक तङनाम 5080 को बारे में थोड़े बताइदिनुस् न। हवस् हजुर, यहाँलाई नमस्ते। यसलाई तपाईँ 5080 विक्रम सम्वत 2077 को चासोक तङनाम बारे में के छ भने, यो उहिले सृष्टिकालको परम्पराको कुरोहरू आउँछ। चासोक तङनाम चाहिँ हामीले कसरी मान्ने हो भने, यो पृथ्वीमा उधौली सेवा उभौली सेवा यसरी गर्दै आएका छौँ हामी किराँत याक्थुङ जातिले, र अरू किराँतजन्य अरू जातिहरूले पनि त्यसरी नै मान्दै आउनु भएको छ। चासोक तङनाम भनेको पहिलो कुरो त नयाँ पाले के अरे नयाँ पाकेको बालीलाई परमेश्वर माथि चढाउने मुन्दुम हो यो। अनि त्यो नयाँ पाकेको बालीलाई माङमा चढाएर, माङलाई सम्बोधन गरेर, हिममाङ युमा थबाहरूलाई चढाएर, यी कुदा भन्छन् यी जङ्गलीहरूलाई के सम्पूर्ण देवी देउरालीलाई चढाएर मात्रै खानु पाइन्छ। त्यसरी खाइयो भने मात्रै यस्तो नराम्रो दोख नलाग्ने भन्ने जनविश्वास धार्मिक विश्वासहरू भइआएको छ। त्यसमध्येमा यो किराँत याक्थुङ हरूले चाहिँ लाजेदाङमा, खन्जामा, पुङसाम्माङ, यी तिनै तकात, थुङथाङबा, सेसेबा यी सबैलाई चढाउने गर्छन्। अनि यो संसारीहरू सम्पूर्णलाई, खोला नाला सबैलाई चढाएर, हिममाङ यु माथबालाई चढाएर, कुनै तागेरानी अबुमाङलाई चढाएर सम्बोधन गरेर, अब यो नयाँ पाकेको बाली चाहिँ हामी खुट्टाले पनि छुन्छ होला, हातले समातेर हामी खान्छौँ होला, त्यतिखेर नराम्रो देवदण्डहरू नलागोस्, मुख बाङ्गिने, आँखा दुख्ने, गाँडहरू निस्किने, यस्तो नराम्रो कुच्छेद बिरामहरू नलागोस् भनेर हामी प्रदान मागेर अनि खाने चलन छ। हो त्यसलाई चासोक तङनाम चाडको रूपमा अहिले नेपाल सरकारले पनि दिइराख्नु भएको छ, र यसरी नै हामी चासोक तङनाम मान्दैछौँ। र आज हाम्रो यो किराँत याक्थुङ कलाकार मञ्चको चाहिँ फेरि दोस्रो साधारण सभा पनि हो, र हामी यो अफिसमा बसेर हामीले दोस्रो साधारण सभा पनि सम्पन्न गरेका छौँ। र यो यसले तङबे 5080 को चासोक तङनामको शुभकामना पनि आदान प्रदान गर्दै, यहाँ कलाकार भाइ बहिनीहरूलाई पनि केलाङ नचाउँदै हामी यसरी कार्यक्रम गर्दैछौँ। विशेष गरेर देश विदेशमा रहनुभएका सम्पूर्ण किराँत जातिदेखि लिएर किराँत लिम्बू याक्थुङहरूलाई यसले तङबे 5080 को चासोक तङनामको अवसरमा
शुभकामना टक्राउन चाहन्छु। यहाँहरू आइन्दा दिनहरूमा पनि यस्ता नराम्रा नराम्रा दिनहरू नलागोस्, यहाँहरूले सोचेको चिताको रूप पुगोस्, देश विदेश जहीँ रहे पनि यहाँहरूको कदमहरू ठेस नलागोस्। र आज म यो हाम्रो ताप्लेजुङ जिल्लाको किराँत याक्थुङ कलाकार मञ्चका यहाँ सञ्चालक समितिको अध्यक्ष पदमा मलाई चयन गरेका छ। र सम्पूर्ण पहिला रहेका हाम्रा पदाधिकारी सञ्चालक समितिजीहरूलाई पनि यहाँसम्म हाम्रो किराँत याक्थुङ कलाकार मञ्चलाई डोर्याएर ल्याइदिनु भएको छ, यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अबको आउँदो कालमा मेरा सहकर्मी सदस्य सम्पूर्णलाई काँधमा हात मिलाएर एकचित्त एक मन भएर यो चेब्रुङ नाचलाई र यालाङ आकपारी ख्याली तो हातामके यी सम्पूर्णमा हामी एकसाथ भएर लागौँ, यो हाम्रो आउँदा जेनेरेसनहरूलाई लिम्बू कल्चरबारे सिकाइराखौँ भन्दै यो शुभकामना टक्र्याउन चाहन्छु। र यो किराँत याक्थुङ कलाकार मञ्चबाट नै हाम्रा अन्तर्राष्ट्रिय यालाङ प्रथम अन्तर्राष्ट्रिय यालाङको प्रथम हुने हाम्रो विजेता सुनिता लाबुङज्यू पनि यहीँ हुनुहुन्छ, हाम्रो यही संस्थाका सदस्य हो उहाँ पनि, उहाँलाई पनि मुरी मुरी धन्यवाद तथा शुभकामना टक्र्याउन चाहन्छु। सेवाहरू समय दिनुभयो भक्त पालुङज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त लोगेन। आलोक सर, यो चासोक तङनामको बारेमा थोरै भनिदिनुहोस् न। अब यो चासोक तङनाम भन्ने बित्तिकै चाहिँ अब हाम्रो किराँत लिम्बूहरूको एउटा महान चाड, जो चाहिँ हामी जब नयाँ अन्न बालीहरू भित्र्याउँछौँ अथवा त्यो पाक्छ अथवा छिप्पिन्छ, त्यसपछि हामीले घरमा भित्र्याउँछौँ, तर त्यो भित्र्याइसकेपछि हामीले कुल देवता जो युमा भन्छौँ हामी, युमालाई चढाएर मात्रै खाने अनुमति माग्ने खालको एक किसिमको चाड हो यो, होइन? त्यसले गर्दाखेरि हामीले जति पनि अब अन्न बालीहरू उत्पादन गर्छौँ त्यसलाई चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ हामीले युमासँग चढाउनु पर्छ, अनि मात्र के गर्नुपर्छ त भन्दाखेरि हामीले चाहिँ सेवन गर्छौँ अथवा खान्छौँ। अब यसरी अनुमति माग्ने दिनलाई चाहिँ हामीले चाहिँ चासो तङनामको रूपमा लिन्छौँ। अब यो विशेष गरेर चाहिँ अब ताकमारो भन्ने कुरो छ, घैया भन्छौँ नि त, हो त्यसलाई चाहिँ हामीले चाहिँ अब विशेष गरेर चाहिँ मुन्धुमी भाषामा र प्राचीन कालमा चाहिँ अब ताकमारोबाट सुरु भएको यो चासो तङनाम, किन भन्दाखेरि ताकमारो सबैभन्दा पहिलो अन्न हो क्या हाम्रो, त्यो अन्नलाई चाहिँ तपाईँको तागेरा निमुवाफुङको निमुवाफुङमाङको चाहिँ के अरे मुन्धुम इसी चाहिँ युमालाई नचढाइकन खाँदाखेरि चाहिँ गलगाँडा आउने, विभिन्न किसिमका रोग व्याधि लाग्ने भएको हुनाले गर्दाखेरि चाहिँ अब तागेरा निमुवाफुङमाङको चाहिँ सन्देश इसी चाहिँ हामीले अब फेरि त्यो अन्नलाई चाहिँ नयाँ पाकेको अन्नलाई चाहिँ युमालाई चढाएपछि मात्रै हामीले चाहिँ उपभोग गर्ने खालको चाहिँ एक किसिमको चाहिँ अवस्था के अरे एक किसिमको माङ निमुवा भयो, त्यो अनुसार चाहिँ हामीले चाहिँ नयाँ जति पनि हामीले बालीहरू भित्र्याउँछौँ त्यो बालीहरूलाई चाहिँ हामीले सबैभन्दा पहिला युमालाई बुझाउने अथवा के अरे चढाउने, अनि त्यसपछि चाहिँ युमासँग नै हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो खाद्यान्न अथवा त्यो बाली चाहिँ हामीले चाहिँ खान पाउँ है भन्ने खालको चाहिँ आग्रहसहितको चाहिँ तपाईँको प्रकृति पूजा गर्ने दिनलाई चाहिँ हामीले चासोक तङनाम भन्छौँ। र आगामी दिनमा पनि अब यसपछि नयाँ बाली त भित्र्यायौँ, तर फेरि नयाँ बाली हामीले त हाल्दैछौँ त, याकुवा पूजा भन्छ कि त्यसलाई, त्यो याकुवा पूजाको पनि हामीले चाहिँ त्यहाँनिर चाहिँ सेवा गर्छौँ, अबको बाली चाहिँ राम्रो होस्, नयाँ बाली भित्र्यायौँ, अबको के अरे बाली चाहिँ राम्रो होस् भनेर चाहिँ हामीले प्रकृतिसँग चाहिँ त्यो माग्छौँ र त्यो पूजा गर्छौँ, त्यही भएर नै हामीलाई प्रकृति पूजक पनि भनिएको हो। र त्यही सन्दर्भमा चाहिँ हामीले चाहिँ यो दुईवटालाई चाहिँ फ्युजन गरेर चाहिँ नयाँ बाली चढाउने र फेरि नयाँ बाली हाल्ने बेलामा हामीले चाहिँ याकुवा पूजा पनि गर्ने, एकसाथ हामीले चाहिँ यो गर्ने भएको हुनाले चाहिँ यो चासोक तङनाम चाहिँ हामीले चाहिँ विभिन्न कार्यक्रम गरेर चाहिँ हामी मनाउने गर्दछौँ। यो मनाउने सन्दर्भमा चाहिँ अब खुसियाली साटासाट गरेर पछिल्लो समयमा चाहिँ शुभकामना आदान प्रदान गर्ने भनेर चाहिँ अब यो के अरे पछिल्लो जेनेरेसनमा आएको छ, त्यो तरिकाले बाट पनि अगाडि बढेको छ। र त्यसपछि चाहिँ हामीले चासोक तङनाम चाहिँ विशेष गरेर सारमा बुझ्ने हो भने चाहिँ नयाँ बाली न्वागी भन्छन् नि नेपालीमा, त्यो न्वागीलाई चाहिँ तपाईँको युमा समक्ष बुझाएर यो अब न्वागी चाहिँ हामी खान पाउँ है भनेर चाहिँ अनुग्रह गर्ने एउटा के अरे हाम्रो किराँत लिम्बूहरूको ठुलो चाड हो। थ्याङ्क यू।
अन्त्यमा चासोक तङनामको शुभकामना पनि दिदिनु हुन म अनुरोध गर्दछु तपाईँलाई। अब विशेष गरेर अब यो च्यानल हेरेर बस्नुभएका विश्वभरिका किराँत समुदाय अर्थात् गैर किराँत समुदाय सबैलाई अब 5080 चासोक तङनामको अवसरमा भारी शुभकामना र सँगसँगै हामीले चिताएको र सँगसँगै अब विशेष गरेर जातीय सद्भाव धार्मिक सहिष्णुता र विशेष गरेर चाहिँ धेरैभन्दा धेरै हाम्रो समुदायमा चाहिँ जातीय सद्भाव र धार्मिक सहिष्णुताको चाहिँ बीजारोपण होस् र यसको सद्भाव कायम रहोस् भन्ने कामनासहित देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण किराँत तथा गैर किराँत समुदायमा चासो तङनाम 5080 पावन अवसरमा शुभकामना व्यक्त गर्दछु। हस् आलोक सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।